कसैले सोध्यो भने म किन कहिलेकाहीँ चुप्छु, किन कहिलेकाहीँ आँसु पनि अधुरो लाग्छ, मेरो मन कहिलेकाहीँ खाली जस्तो लाग्छ। नमस्कार, म डम्बर खत्री। स्वागत छ जिआर युट्युब च्यानलमा। जीवनले हामीलाई धेरै कुरा सिकाउँछ। हामी धेरै मानिससँग भेट्छौँ। कसैले खुसी दिन्छ, कसैले दुःख दिन्छ, कसैले सम्झाउँछ, कसैले बिर्सन्छ। त्यस्तै भयो मेरो मनसँग पनि। एक्कासी भेटिएको मान्छेले सबै कुरा बदलिदियो, तर मनभित्र एउटै खालीपन छोडेर गएको छ, जसले भन्छ यो मेरो होइन, तर अझै मेरो छ। दिनभरि हाँस्यो, सबैसँग सामान्य जस्तो देखाएँ, तर साँच्चै भित्र सँगै बिताएको पल, सँगै हाँसेको क्षण सबै सम्झेर मन कहिले शान्त भएन। कसैसँग कुरा गर्दा पनि बुझ्दैन, कसैसँग बाँड्दा पनि अधुरो लाग्छ। मन भन्छ, के तिमी फर्किनेछौ? मैले भन्छु हो, तर फेरि कहिले मेरो बन्न सक्दैन। मध्यरातिमा मनमा अझै बिरलो रहन्छ। कुनै पुरानो गीत, कुनै स्थान, कुनै यादले फेरि तिमी सम्झाइदिन्छ। सबैभन्दा दुःख लाग्ने कुरा यो होइन कि तिमी टाढा छौ, यो होइन कि मैले गमाएँ, तर यो छ कि मन त अझै तिमीमा छ, तर तिमी मेरो हातले समाउन सकिने छैनौ। तर यसमा पनि जीवनको अर्थ छ। दुःखले, सम्झनाले, दूरीले हामीलाई सिकाउँछ साँचो अनुभूति, साँचो माया र थोरै समयको लागि पनि कसैसँग जीवन बाँड्नु कति मूल्यवान हुन्छ। आज पनि मनभित्र एउटा खाली ठाउँ छ, तर त्यो खालीपनले सिकाउँछ माया, सम्झना र संवेदनशीलता। जीवनको सबैभन्दा ठुलो भाग हो। धन्यवाद। यस च्यानललाई लाइक, सब्सक्राइब गरिदिनुहोस्। हामी यस्तै मोटिभेसनल कुराहरू ल्याएर फेरि पनि हजुर समक्ष उपस्थित हुनेछौँ। धन्यवाद।